ಅಷ್ಟಸಿಂಗ್ ದಾರಗಳನ್ನು ಕೊಂದಿಂತಿ ಬಂಧನವನ್ನು चत्तारी अरिय सच्चानि सम्मापन्याय पसति भनेर पाली शास्त्रमा आए अनुसार जुन व्यक्तिहरू बुद्धं च धम्मं च संगं च सम्मा सम्बुद्ध भगवान सद्धर्म र संघहरूको शरण पर्दछ भने ती व्यक्तिहरू चत्तारी अरिय सच्चानि चार आर्य सत्य धर्मलाई सम्मापन्याय पसति आफ्नै ज्ञानले राम्रो प्रकारले बुझ्न सक्दछ जान्न सक्दछ भनेर पाली शास्त्रमा आए अनुसार बुद्ध रत्न धर्म रत्न संघ रत्न त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना आगे धारण गर्दै गरिरहेको त्रिशरण सहित अष्टशीलको कुशल पुण्य चेतना आफू आफूमा अपनाउनु भएको दानशील भावना र विपश्यना ज्ञानको प्रभावले चाँडै गरी नै मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई सजिलैसँग स्वयं साक्षात्कार गर्न सक्ने सावकाश पुण्य बनोस्। भगवतो अरहतो सम्मा सम्बुद्धस्स गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयं वि बुद्धं शरणं गच्छामि द्वितीयं वि धम्मं शरणं गच्छामि द्वितीयं वि संघं शरणं गच्छामि Yeah.
तत्यम्बि बुद्धं शरणं गच्छामि तत्यम्बि धम्मं शरणं गच्छामि तत्यम्बि संगं शरणं गच्छामि तत्यम्बि बुद्धं शरणं गच्छामि तत्यम्बि धम्मं शरणं गच्छामि तत्यम्बि संगं शरणं गच्छामि ते शरणागमनं महापरिपूर्णम् अनादिपाद वैरमणि शिखापदं समादयामि अदिन्ना दान वैरमणि शिखापदं समादयामि अब्रह्मचर्य वैरमणि शिखापदं समादयामि मुसावाद वैरमणि शिखापदं समादयामि सुरामिरय मज्जपमदठान वैरमणि शिखापदं समादयामि विकाल भोजन वैरमणि शिखापदं समादयामि गीतवादितुक दर्शन मालागंध विलेपन धारण मंडन विभूषण ठान वैरमणि शिखापदं समादयामि उच्चाशयन महाशयन वैरमणि शिखापदं समादयामि इदं मे पुण्यम् आसवखया वामोतु इदं मे शीलम् निबनस अचयो होतु इदं पुण्यभागं सबसतानं देम तिसरणेन साठंग संपन्नगतं उपोषत प्रमाथ शीलं धम्मं साधुकं कत्वा अपमादेन संपादितः शासन सम्बत 2560 ख्री सम्बत 24 तारिख 3 महिना 2017 पिण्डानगर अन्तर्गत उन्जुङ ग्राम सत्यज्योति धर्मालयमा 13 बारको दशा मगो विपासना ध्यान शिविरको आज 9 दिनको दिन 8:30 बजेबाट तालिम शिक्षा आरम्भ हुँदैछ। तालिम शिक्षा आरम्भ नगर्दै अगाडि बुद्धरत्न धर्मरत्न सङ्गरत्न त्रिरत्न र उपकारी मोगो अग्रमा पण्डित विमल भन्तेजी र गुरु आचार्यहरूको शील समाधि प्रज्ञा गुणोपकारहरूलाई शिरोपर धारण गर्दै धर्मदेशना आरम्भ हुँदैछ। सर्वप्रथम शीलको विषयमा थोरा गृहस्थीहरूले कति कति शील पालन गर्न सकिन्छ भन्दाखेरि पञ्चशील अष्टशील नौशील दसशील नाभा शेपा कोबा सेवाठी निलो यारे दसशीलमा बस्यो भने सकेसम्म शुद्ध सेतो कपडा लगाएर सुन चाँदी पैसाहरू पनि छुन भएन। पहिला भगवान् वनवास जाँदाखेरि मैले यहाँ चक्र देख्नुहुन्न र त्यहाँ बस्नुभएको वनवास जाँदाखेरि अनुमा नदी तरिसकेर भगवान्ले सोच्नुभयो वनवास जान त यो राजपैरनले सुहाउँदैन अरे छिम्बैया उसाने चिबरले ठिक हुन्छ भन्दै उत्ति बेलै घटिकाएर ब्रह्माजीले आएर अष्ट परिष्कारहरू आएर दान गर्छन्। अष्ट परिष्कार आएर दान गर्छन् परिख्रा शेपा र
ती चिवर आएर दान गर्ने घटिकार चाहिँ काश्यप बुद्धवानको पालामा अनागामी भएकान्। काश्यप बुद्धवानको पालामा तिनका मातापिता अन्धा थिए, आँखा देख्ने थिएनन्। तिनी चाहिँ दसिलमा बसेका हमेसा। अब दसिलमा बस्यो नि पैसाहरू समात्न भएन, खोज्न भएन, किनबेच व्यापार गर्न भएन, मातापिताको कसरी सेवा गर्ने? तिनले कसरी गर्थे भन्दाखेरि हन्डी बेचेर जीविका चलाउँथे। मे ओरे अब मट्टी पनि खन्ने पनि किराहरू मर्छन्। मट्टी चाहिँ पहिरो गएको जग्गा मुसाले निकालेको मट्टीहरू त्यस्ता खोजेर हन्डी बनाएर रस्तामा राख्ने हो। दो बाटा, तिन बाटा, चार बाटा जुटेको बिचमा हन्डीहरू राखेर रा, साई साउ मसिबु याउँदु मे साई लेखेर त्यहाँ तपाईँहरूलाई चाहिएको हन्डी राम्रो रोजेर लानुहोस् ल। लेखिदिएका नि मेरा अन्धा मातापिता छन्, मातापिताको लागि खालि तरकारी हुन्छ, चामल हुन्छ, तेल हुन्छ, राख्दै र जानुहोस् र। अनि त्यो लेखेको देख्दाखेरि सबैले तिनलाई दया गर्थे कि मातापिता अन्धालाई सेवा गरेका रहेछन् बिचरा भनेर चामल बस्ताका बस्ता, तर पुऱ्याइदिन्थे तेल टिनका टिन। सिलको प्रभावले हेर्नुहोस् त तिलाए जेजु छेछे अचुपिरा। त्यहाँबाट त्यसरी मातापिताको सेवा गर्थे। त्यहाँबाट भवनसँग धर्म दिशामा जाँदै सुन्दै जाँदै सुन्दै गर्दा धर्म बुझिदिने ट्याया गरे। भवनसँग साह्रै हिमखिम भयो। एक दिन तिनी मट्टी लिन गथे, भगवान्लाई हमेसा दान गर्थे नि त, अलग्गै छुट्याएर राखेछन् पिण्ड भोजनहरू तरकारीहरू। मातापिता अन्धा छन्। त्यहाँबाट माटो लिन गथे, भगवान् चाहिँ आफै भिक्षाटन पालिदिनु भयो घरमा। ओ घटिका भगवा भन्दाखेरि अन्धा मातापिताले को हुनुहुन्छ भन्दाखेरि म बुद्ध भगवान् हुँ, है काश्यप बुद्ध भगवान्। कहाँ गए त भन्दाखेरि मट्टी लिन गछन् भन्दाखेरि, ओ भगवान् तपाईँको लागि छोराले बनाएका छन् पिण्डहरू तर अलग्गै छ, लिइदिनुहोस् अरे, आफै लिइदिनुहोस् अरे। भगवान्ले आफै निकालेर आफै सेवन गरिदिनुहुन्छ। त्यहाँबाट छोरा आए, छोरा आउँदाखेरि हेर्दा त भगवान्को लागि पकाएको छैन, मातापिता हो खै त भगवान्को लागि पिण्ड राखेको थिएँ, कहाँ गयो त? छोरा तिम्रै भगवान्ले आएर आफै सेवन गरिदिनु भयो अरे, आफै लिइदिनु भयो भन्दा त कति ओखति सात पन्ध्र दिनसम्म प्रीति भयो अरे तिनलाई। बाबामा सात दिनसम्म खुसी भएका अरे, खोनैया टिटी वान तालो मसौँ अल भगवान् हामीसँग यत्रो हिमखिम हुनुभएको यहाँनिर अरे। अर्को पालि नि त्यस्तै माटी लिन गथे, अर्को पालि चाहिँ रोटी र तरकारी त्यहीँ छ भगवान् लिइदिनुहोस् भन्दाखेरि भगवान्ले लिइदिनु भयो। छोरा चाहिँ आउँदाखेरि खुसी भएर पन्ध्र दिन प्रीति भयो अरे, आमा बाउ चाहिँ सात दिन। अर्को पालि तिनले भगवान्लाई बिहार दान गरे, तर सक्दो दान गरे, बिहार जस्तो दान गरे नि हुन्छ, छाउ टाउ पाल्ने चटैली बारेर पत्तीले छायो पनि त्यो बिहार भएन, चाउ मे चाउ अल्लु भए। त्यहाँबाट एक दिन ठुलो पानी आउँदाखेरि अलिअलि एकुन थोपा चुहेको, भगवान्ले तिनीहरूलाई उद्धार गर्न उद्धारको लागि तिनीहरूको भिक्षुहरू बिहार चुह्यो उहाँ घटिकारको घरमा गएर माथि छानाबाट उकार ल्याऊ भन्नुभयो भगवान्ले, टा झिनिर हो। त्यहाँबाट तिनी मट्टी लिन गथे त्यही बेला नगर बाहिर घरमाथि चढेर त खेसङ खेसङ गर्दैछन्। अन्धा बाबामाले को हो भन्दाखेरि, हामी भन्दै जिउहरू हो, के गर्नुभएको छ भन्दाखेरि, भगवान्को बिहार पानी चुहेर अरे, ओ मेरा छोराले ख्याल गर्न नसकेका सबै लैजानुहोस् ल अरे, उके त्यो पत्तीहरू सबै उकार लैजानुहोस् अरे। आउँदा त वाङ्गै छ घर, ल मसिरो अमौ मसिरो। त्यहाँबाट छोरा आउँदा त मातापिता हो हेर्नुहोस् त खै छाप्रो त छैन त भन्दाखेरि, छोरा तिम्रै भगवान्ले भिक्षुहरूलाई पठाउनु भएछ भन्दाखेरि, ओहो हाम्रो कत्रो ठुलो भाग्य, कत्रो दान गर्न पायो, यस्तो राम्रो चिज बिहार दान गरेको पनि पहिला, अहिले फेरि छाप्रो पनि दान गर्न पायो भने कति कति खुसी भए। पन्ध्र दिनसम्म प्रीति अरे, आमा बाउ चाहिँ सात दिनसम्म प्रीति भए। त्यो जग्गामा त्यही दिन ठुलो हावा पानी आयो, एक थोपा आयो नि
पानी भिज्दैन त्यो जग्गा, मोडजामा म यो अमुमसिउ एरिनिया कतिसम्म भन्नुहुन्छ भने डिगबाटी दुई एक थोप्लो पनि पानी पर्दैन अरे त्यो जग्गा। त्यो जग्गा खेतीबारी गर्नेहरू हुन्छन् अरे, अहिले चाहिँ जङ्गल जस्तो भएको छ होला नि, त्यो जग्गा गएर उम्बे पनि कोही पनि रुच्दैनन् अरे। तिनको शील सरदार भगवान्को गुणको प्रभावले हेर्नुहोस् त, दस शीलमा बस्थे तिनी, दस शीलमा बस्थे, माता पिताको सेवा गर्थे, अनागामी भए, अनागामी भएर बर्मलो पुगेका कश्यप बुद्धवानको पालामा। अहिले गौतम बुद्धलाई आएर मेरा साथी कहाँ पुगेछन् गौतम बुद्ध हुने व्यक्ति भनेर हेर्दाखेरि त अनुमन नदी पारी अब दुःख र चरी आचरण गर्छन् भनेर त्यहाँ चिवर परिष्कारहरू आएर दान गरेका ती घटिकार ब्रह्माजी हुन्। अन्नागामी र तौडा वादा बहु यौ तरा हो र दसिलमा पनि बस्न सकिन्छ भनेको मतलब गृहस्थीहरू र विशेष गरी नित्य शील त आयु जस्तो के हो, प्राण जस्तो के हो भन्दा पञ्चशील। पञ्चशील चाहिँ नित्य शील हो गृहस्थीहरूको, प्राण जस्तै हो, यसलाई चाहिँ राम्रो प्रकारले पालन गर्नुपर्छ। शील शुद्ध छ भने कति प्रकारको लाभ हुन्छ त भन्दाखेरि तिला शीलको परिणाम अचो बेहोसमा बसेको कारणले गर्दाखेरि सम्पत्तिहरू लाभ हुन्छ अरे। सिजे उसा अरे या रे याते या ठाइटे सिजे नि मिल्छ अरे बेहोसमा बसेको कारणले। कल्याण कीर्ति शब्दहरू फैलिन्छ, गौन्दरी नै चौचारे स्वर्गलोक ब्रह्मलोकसम्म पुगेको हुन्छ कल्याण कीर्ति शब्दहरू। र शील शुद्ध भएको व्यक्ति सुरो हुन्छ, जुन जग्गामा पनि विद्वानहरू या साधु सन्तहरू राजाहरू जुन जग्गामा जाँदा पनि सुरो हुन्छ, सोध्ने कुराहरू नडराइकन प्रश्नहरू गर्न सक्दछ र यहीले प्रैतालयमा मच्याउँबु डराउँदैन। शील बिग्रेको व्यक्ति चाहिँ परिषदको बिचमा टाउको निउरी गरेर भैँमा कोतारी कोतारी बस्छ अरे, माउ मैया छेटे मैयाम्बु भने। र अर्को चाहिँ त्यो व्यक्ति चाहिँ मर्दाखेरि राम्रो मरण हुन्छ, मटुए मौए तेरे। र शीलको प्रभावले मात्रै पनि भावना नगरे पनि त्यसको प्रभावले गर्दाखेरि स्वर्गलोकमा पुग्छ अरे सुगतिमा। यो चाहिँ शीलको अचो परिणाम पाँच प्रकारका। र फेरि शील शुद्ध भएको व्यक्तिलाई अत्तानुवाद भे आफूले आफूलाई आरोप लगाउने भय हुँदैन अरे उसलाई, को सुस्वर भेम फिबु। शील बिग्रेको छ नि त व्यक्ति आफूले आफूलाई सुस्वर गर्छ, मैले नराम्रो काम गरेँ, गल्ती गरेँ, मैले नहुँदो गरेँ भन्ने आफूले आफूलाई सुस्वर गरिराखेको हुन्छ। शील शुद्ध छ पनि आफूले आफूलाई आरोप लगाउने भय हुँदैन। परानुवाद भे शील शुद्ध भएको व्यक्तिलाई अरूले पनि आरोप लगाउन सक्दैनन्। तिला सिन्चेर बाबु तुरुवा म सुसुवाई येबु शील शुद्ध हुनाले। र फेरि उसलाई दण्ड भय पनि हुँदैन, शील बिग्रेकोलाई मात्रै दण्ड भयो, डाम्पिराहरू एरि भेतेन्डा तिला प्याटे बोको भए खाँयारा कोजिन्टे अकाउने बोको हो डाम्पिरामा खाँया ऊ, दण्ड भय पनि हुँदैन उसलाई। र अपाय दुर्गति भयबाट पनि बाँच्दछ, यी भयहरूबाट बाँध्दछ शील शुद्ध भएको व्यक्ति। त्यही भएर शील शुद्ध हुन जरुरी छ गृहस्थीहरूलाई, विशेष गरी पञ्चशील र श्रामणी हो भने श्रामणीको शील, शीलवती हो भने शीलवतीको शील, भिक्षु हो भने भिक्षुको शील शुद्ध पालन गर्नुपर्छ। भिक्षु भयो भनेर पनि शील धेरै छन् भनेर पालन नगरी पनि हुँदैन, भगवान्को वाणी हो। फयाओ साँच्ची यहाँ एउटा आना उटिकमा अन्तरे अन्तराय अरे, फयाए आनाको साँच्ची यहाँ एउटा अरे, भगवान्ले यो गर्नुहुन्न भनेर गरेछ भने जान जान फया आनाको साँच्ची नै एउटा मार्ग ज्ञान फल ज्ञानलाई रोकिदिएको हुन्छ। अनावश्य फिनाइने मेटाफुटा फिनाइने अरे, र जसले पनि आफ्नो शील तरिकाले पालन गर्नुपर्छ। अब गृहस्थीले पञ्चशीलबाट बढेर अझै हामीले अष्टशील उत्तमशील व्रतशील पालन गर्छौँ भनेर गरेछ भने अति उत्तम ठुलो व्रत, प्राणीहरूलाई मार्दिन भन्ने शील, चोरी काम गर्दिन भन्ने असली व्रत हो, ब्रह्मचर्य बिगार्दिन यिनीहरू व्रत हुन्, झुटा कुरा बोल्दिन व्रत हो, रक्सी आदि मादक पदार्थहरू सेवन गर्दिन असली व्रत हो गृहस्थीहरूको लागि।
विकल्प भोजन लिदिन दिवस 12 बजी कटेपछि उता अरुण उदय नउन्जेलसम्म चाहियो पनि फलफुलका जुसहरु मात्र शरबतहरु मात्र बेलुका रोटी पकाएर पनि हुन्न रोटी पनि अन्न नै हो नि त चायहरू पनि भएन कफीहरू भएन पेनहरू पनि भएन र चाहियो पनि फलफुलका जुस शरबतहरू मात्र ठैयालाई पनि रस झोल बनाएर र नाच गीत बाजाहरू बजाउन हेर्न सुन्न भएन नाटकहरू हेर्न भएन पोएहरू हेर्न भएन तनखाहरू लिपस्टिकहरू अत्तरहरू चन्दनहरूले सिगार पटर गर्न भएन फुलमालाहरू लगाउन भएन र उच्च आसनमा आसनमा सुत्न बस्न भएन व्रतको दिन र यी आठवटा अङ्गले परिपूर्ण भएको व्रत लिएर एक एकवटा भावना गरिएछ भने अरहन्तहरूले इसिललाई कल्लै बिगार्दैनन् आज म अरहन्तहरू जस्तै नबिगारिकन शुद्ध तरिकाले अरहन्तहरूले सम्पूर्ण क्लेशहरूलाई त्यागिसके उहाँहरूको मनमा राग द्वेष मोहहरू हुँदैन म पनि क्लेश नहुने गरी एउटा एउटा भावना गरेर मैत्री भावना हुन्छ या भगवान्को गुण हुन्छ या धर्मको गुण हुन्छ या सङ्घको गुण हुन्छ या आनापाना हुन्छ एक एकवटा भावना गरेर बसेको छ भने कति हो कति ठुलो पुण्य एकै दिन व्रत बसेछ भने पनि सानो तिनो पुण्य होइन ठुलो पुण्य हो र यो अष्टशील व्रतमा बसेर कुशल पुण्य गरेछ भने पनि ठुलो पुण्य हुन्छ र अष्टशीलमा व्रतमा बसेर ध्यान भावना गरेको छ भने पनि धेरै ध्यानलाई उपकार गर्दछ र ध्यान गर्नु पनि पहिला बुझ्नुपर्ने कुरालाई बुझ्नुपर्छ त्यसलाई ज्ञात परिज्ञान भन्दछ पहिला बुझ्नुपर्ने कुराहरूलाई बुझ्नुपर्छ र बुझेर आचरण गरे पनि तिरण परिज्ञान साँच्चै आफैले नै स्वयं आचरण गरेको तिरण परिज्ञान पहाना परिज्ञान भनेको त धर्म बुझ्यो शरीरको स्वभाव शरीरको अनित्य लक्षणहरू बुझ्यो राम्रो बुझ्यो नि हटाउनु पर्ने क्लेशलाई चाहिँ त धर्मले नै हटाउँछ आफ्नो काम चाहिँ दुईवटा पहिला बुझ्नुपर्ने कुरालाई छर्लङ्ग बुझ्न पऱ्यो नबुझिकन मस्यमेन यौमा तान्याने हौला महौला भन्दै आचरण गरेछ भने ज्ञान चढ्न मुस्किल पर्छ किन प्रथम ज्ञान नै दिट्ठी भन्ने गल्ती धारणा र शङ्कालाई हटाउने पर् मार्ग हो पठमाजम पेयामा डैठी स्वर मारे मारे अयुने यौमा तान्दिया भन्ने शङ्कालाई हटाउन परेको हुनाले शङ्का दूर गरेर नै बल्ल आचरण गर्नुपर्दछ र शङ्का दूर गर्न पनि दिट्ठी हटाउन पनि आफूले केलाई बुझ्नुपर्छ भन्दाखेरि चक्रलाई बुझ्नुपर्छ केलाई बुझ्नुपर्छ चक्र भनेको शरीरलाई नै भनेको शरीरको कारण कार्यलाई र विशेष गरी चक्रमा तपाईँ हामीले बुझ्नुपर्ने 12 अङ्गलाई हो कति अङ्गलाई 12 अङ्ग 12 अङ्ग के हुन् अभिज्ञा संखार पुण्यण नाम रूप सलायतन फस वेदना तना उपादान कम्म भव जाति जरा मरण 12 अङ्ग यहाँ चाहिँ 13 किन हाल्यो भन्दा जाति जरा मरण चाहिँ एकै जग्गा मिलाउँदा हुन्छ अरे दुःख ठुलो र सर्वप्रथम चाहिँ अविद्या र संखार एक कोठामा छ अब यहाँ बुझ्न खण्डमा बुझ्न पऱ्यो कि अविद्या भनेको नजान्नु चार आर्य सत्यलाई नजान्नु चार आर्य सत्य के हो भन्दाखेरि दुःख सत्य समुदय सत्य निरोध सत्य मार्ग सत्य हो यो चार आर्य सत्यलाई नजान्नु नै अविद्या हो यदि आफूले जानिएको छैन भने आफ्नो मनमा अविद्या छ कि छैन छ अविद्या कहाँ छ भन्दा मनमा कहाँ हुन्छ मनमा हुन्छ मनमा त छ यो मन हो भन्दा होइन मन होइन क्लेश हो के हो क्लेश हो के हो क्लेश हो यो मनमा हुन्छ क्लेश हो क्लेश भनेको मनको फोहोर मनको कचडा यो छ भने आफूमा मनमा कचडा छ र मनमा कचडा छ भने यो अविद्या
यसलाई बुझ्न पर्यो. समुदय असत्य हो कि दुःख सत्य हो भन्दा, समुदय असत्य भनेको दुःखको कारण. मनको कचडा जति बुझिराख्नु होला, दुःखको कारण हो. के को कारण? दुःखको कारण. अविद्या नै समुदय असत्य हो. समुदय असत्य हो दुःख बनाउने कारण. सिए फिछिए अचौ समुदय असत्य हो. र संस्कार भनेको कर्मलाई भनेको कर्म संस्कार. अतीतको कर्मलाई संस्कार भनेको. संस्कार कति प्रकारका छन्? तीन प्रकारका. के हुन्? संस्कार, अपुण्यादि संस्कार, अनिन्द्यादि संस्कार. संस्कार तीन प्रकारका छन्, पुण्यादि संस्कार, अपुण्यादि संस्कार, अनिन्द्यादि संस्कार. र काय संस्कार, वाची संस्कार, चित्त संस्कार. यो पुण्य पनि केले हुन्छ भन्दा, कायले पनि पुण्य गरिन्छ, वचनबाट पनि पुण्य गरिन्छ, मनबाट पनि पुण्य हुन्छ. पाप पनि कायबाट पनि पाप हुन्छ, वचनबाट पनि पाप हुन्छ, मनबाट पनि पाप हुन्छ. अनिन्द्यादि संस्कार चाहिँ विशेष गरी मनोकर्म. मनबाट ध्यान सिद्धि भनेको, ध्यान सिद्धि जाम भनेको मनोकर्मबाट. र पुण्यादि संस्कार, अपुण्यादि संस्कार, अनिन्द्यादि संस्कार. यो ध्यान पनि संस्कार भइदिएको नै सत्य नबुझ्नको कारणले संस्कार भइदिएको. र संस्कार तीन प्रकारका. संस्कार भनेको कर्म संस्कार. बन्ने बनाउने. कर्म बन्छ, जन्म बनाउँछ. कर्म बन्छ, जन्म बनाउँछ. बन्ने बनाउने भएको हुनाले संस्कार. र संस्कारको कारणले के हुन्छ भन्दाखेरि, पुण्याण. के हुन्छ पुण्याण भनेको? मन. के हो मन? हो के मन भन्दाखेरि, प्रतिसन्धि मन. के मन? प्रतिसन्धि मन भनेको जन्मको सुरु मन. पठमा उजौँ छिटे सही. र बुझ्नु पऱ्यो, मनमा पनि दुई प्रकारका छन्. कति प्रकारका? प्रतिसन्धि मन, अर्को चाहिँ पवती मन. के मन? प्रतिसन्धि मन, पवती मन. एक प्रकारले भन्ने पनि जन्मको सुरु मन एक प्रकारको, अर्को चाहिँ छेदद्वारमा उत्पन्न हुने मन. आँखामा, कानमा, नाकमा, जिरोमा, शरीरमा, मनमा उत्पन्न हुने मन एक प्रकारका. प्रतिसन्धि मन चाहिँ एक प्रकारका. बुझ्नुभयो नि? प्रतिसन्धि मन भनेको जन्मैदेखि नमरुन्जेलसम्म हमेसा यही मनमा मात्र हुन्छ. अमेडा एक प्रकारले भने पनि बचाएको मन, एक प्रकारले भने पनि मेन खलौ जस्तो. त्यो मेन खलौ झारदिनमा जताततै बत्ती बोल्यो पनि अरू जग्गा बोल्न सक्छ र फेरि हो त्यस्तै. यो प्रतिसन्धि मन पनि झ्याप्प निभ्यो पनि देख्ने मन पनि हुँदैन, सुन्ने मन पनि हुँदैन, गन्ध वासनालाई जान्ने मन पनि हुँदैन, रसलाई जान्ने मन पनि हुँदैन, शरीरमा काय मन पनि उत्पन्न हुँदैन, सोचाइ मन पनि उत्पन्न हुँदैन. मेन चाहिँ प्रतिसन्धि मन हो. त्यसलाई त्यहाँदेखि पछिलाई भवङ्ग चित्त भन्छ. भवेंसै भवेंसै भगवान्को बत्ती जस्तै अमेरा फिपी प्यानेर यही मन एकै जग्गामा, मनमा मात्र. उपमा कस्तो दिएको छ भन्दाखेरि, पहाडको ढुङ्गाबाट अरे जिठुवा दुलुम्यो, पाँठुवा दुलुम्यो. पानी त निस्किरहेछ, जतिखेर जाँदा पनि छ, तर त्यही पानी होइन, अति अतिले नयाँ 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 निस्केको. मनमा पनि त्यस्तै नयाँ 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 नयाँ. कर्मले भनेको हो. केले भनेको? त्यो प्रतिसन्धि भवङ्ग मन चाहिँ कर्मले भनेको. मनको साथसाथै नाम रूपिणी. नाम भनेको वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड. अहिलेको उन्याण गर्दाखेरि नाम खण्ड चारवटा, त्यहाँबाट रूप एउटा गर्दाखेरि पाँच खण्ड. कति खण्ड? पाँच खण्ड. संस्कारको कारणले यी पञ्चखण्ड उत्पन्न भएका छन्. खण्डाङ आबा मनुष्य हो पनि माताको गर्भमा यी पञ्चखण्ड, देवता हो पनि यी पञ्चखण्ड एकैचोटि ठुलो शरीर, ब्रह्माजी हो पनि यी पञ्चखण्ड, चारा पाए पनि यी पञ्चखण्ड.
र नाम रूपको कारणले तपाईँहरू मनुष्य भएको हुनाले नाम रूपको कारणले फेरि के हुन्छ भन्दाखेरि सलायतन के हुन्छ सलायतन भनेको छ आयतन कति आयतन छ आयतन सलायतन भनेको छ आयतन छ आयतन के हुन् भन्दाखेरि आँखा कान नाक जिब्रो शरीर मन तपाईँ हामीहरूको यो छ द्वार छन् कि छैनन् छन् छ आयतन भए जस्तै यिनी भित्र आयतन हुन् अट्वे आयडना भित्र भएको हुनाले आँखा भनेको आँखा भित्र भएको हुनाले कान भनेको कान भित्र भएको यसलाई भनेको होइन देखेकोलाई यो देखिनेलाई भनेको होइन मरेको व्यक्तिमा चाहिँ छ आयतन हुन्नन् त्यहाँ छौदमे तिरेलुमा चार झ्याप्प बत्ती निमे चाहिँ यी छेउडा आयतन मरेको मान्छेमा हुँदैन एउटा पनि आँखा पनि हुँदैन कान पनि हुँदैन नाक पनि हुँदैन जिउरो पनि हुँदैन शरीर काय प्रसादहरू पनि हुँदैन मन पनि हुँदैन डुतेमा मसी बुढा छेउटे बुझ्नुभयो नि अब आँखा यसलाई भनेको होइन नि भित्र भएको कान्छौँ फिटे सिसा जस्तो राखिदिउँ बुझ्नको लागि आँखाभित्र सिसा छ बुझ्नको लागि भनेको नि सिसा चाहिँ त होइन सिसा जस्तो टल्किन्छ भनेको होइन त्यो दबावा अचिडा भन्छ नि पताडा यो आँखाभित्र सिसा छ राखिदिउँ बुझ्नको लागि कानभित्र सिसा छ नाकभित्र सिसा छ जिरो माथि सिसा छन् सानसाना त्यहाँबाट शरीरैभरि सिसा रे यने रे दबठालाई सिसा आम्माउने रे टल्की टल्किनी टल्किनी रहेछ छ राखिदिउँ मन चाहिँ मन हो अरू चाहिँ ती छ आयतनमा अरू चाहिँ पाँचवटा रूप हुन् मन चाहिँ अहिलेको भङ्ग चित्तलाई भनेको र मर्ने बित्तिकै यो आँखाको त्यो अहिलेको सिसा भन्ने पनि छैन कानको सिसा भन्ने पनि छैन नाकको सिसा भन्ने पनि छैन जिरोको सिसा भन्ने पनि छैन शरीरैभरिका सिसा पनि छैनन् मन पनि छैन छाउ खुलौँ छौ दबी मरेको मान्छेमा बुझ्नुभयो होइ छेउडा केले भनेका नि त भन्दाखेरि कर्मले केले भनेका कर्मले भनेका कर्मले भनेका छ आयतन छ आयतन छन् पनि भित्री आयतन भए जस्तै बाहिरी आयतन पनि छन् बाहिरी आयतन पनि छवटा छन् कतिवटा छन् छवटा छन् बाहिरी आयतन छवटा के हो भन्दाखेरि रूप शब्द गन्ध रस फटब फटब भन्छ त्यो फटब भनेको पृथ्वी धातु तेज धातु वायु धातु आपो धातु चाहिँ म पाबु अरे किताबमा डाजी लेबाटेमा तौमा अब शरीरमा लाठी राले कोही बेला तातो लाठीमे कोही कोही बेला चिसो कोही कोही बेला मारे लाठीमे कोही कोही बेला प्योरे हाठीमे कोही कोही बेला वाय लेडा लाठीमे टुङ्काने ठाउकाने दब अब र मनमा चाहिँ धम्मा रमण यी ठोकिनी नखुटाइलो सै पहरा त्यसलाई चाहिँ पवट्टी चित्त भन्दछ अहिलेको चाहिँ प्रतिसन्धि चित्त साथ साथ चाहिँ फिटा प्रतिसन्धि चित्त तु चार भौँ मन्डमा बेसी मेरा फिल्लाई पेललाई फिल्लाई पेललाई मिपाल्नु मि घडी घडी बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै भन्दै मनमा मन छ त्यो चाहिँ प्रतिसन्धि मन यिनी चाहिँ अचाउन्टाइ साइमा परे कारण जुड्दा मात्र उत्पन्न हुन्छन् आँखा र रूप ठोकिँदाखेरि देख्ने मन हुन्छ फ्याट्ट देख्ने मन यहाँ चाहिँ कान र शब्द आवाज ठोकिँदाखेरि सुन्ने मन ठ्याक्क हुन्छ नाक र जिउरो ठोकि नाक र गन्ध ठोकिँदाखेरि गन्धलाई जान्ने मन जिउरो र रस खानेकुरा गुलियो तितो पिरोहरू ठोकिँदाखेरि त्यसलाई जान्ने मन उत्पन्न हुन्छ शरीरमा पनि जे आएर ठोके पनि काय मन उत्पन्न हुन्छ खानाकोमा भावे लाठी ठी त्यो फटावा धातु हो जे पनि आएर ठोके पनि यसमा सही छिटे सिगाले यहाँ शरीरमा आएर छोइयो थाहा हुन्छ कि हुँदैन मन उत्पन्न भएको के उत्पन्न भएको मन उत्पन्न भएको तर मन एउटा मात्रै भन्दाखेरि पञ्चखण्ड नै कति खण्ड खण्डा आवा अटुटु परे अटुटु पेटे यहाँ अब बरफले यहाँ छोइयो पनि चिसो थाहा हुन्छ कि हुँदैन त्यहाँ पनि मन नै उत्पन्न कायम मन उत्पन्न भएको भन्न चाहिँ कायम मन भनिएको पञ्चखण्ड नै हो तातोले यहाँ छोए पनि थाहा हुन्छ कि हुँदैन हुन्छ त्यो ठोकिनाले त्यहाँ मन उत्पन्न भएको
जहाँ जहाँ ठोकिन्छ त्यहाँ थाहा भएको नै मन उत्पन्न भएको हो, भित्रबाट आएर जानेको होइन, भित्रको मनले आएर जानेको होइन। अटुयान लाबी र तिरा मऊ न गोगाला मेसिबु, बिजुली चम्के जस्तै, बिजुली बादल ठोकेर बल्ल बिजुली चम्क्यो, पल्लै थिएन त्यो, कहाँबाट आयो भन्ने पनि होइन, कहाँ गयो भन्ने पनि होइन, कारण जुटेर उत्पन्न भएको। के जुटेर? कारण जुटेर उत्पन्न भएको। त्यस्तै आँखामा पनि रूप ठोकिँदाखेरि कारण जुट्यो, दुईवटा त्यहाँ देख्ने मन हुन्छ, पञ्चखण्ड नै उत्पन्न भएको। कानमा पनि आवाज ठोकिँदाखेरि त्यहाँ सुन्ने मन कानभित्र हुन्छ, पञ्चखण्ड नै उत्पन्न भएको। नाकमा गन्ध वासन ठोकिँदाखेरि गन्धलाई जान्ने मन पञ्चखण्ड नै त्यहीँ उत्पन्न हुन्छ। जिरोमा रस ठोकिँदाखेरि त्यसलाई जान्ने मन त्यहीँ उत्पन्न हुन्छ, पञ्चखण्ड नै उत्पन्न भएको। शरीरैभरि जहाँ जे ठोके पनि थाहा भएको पञ्चखण्ड नै उत्पन्न भएको। मनमा सोचाइ मन भए पनि पञ्चखण्ड नै उत्पन्न भएको। त्यो पञ्चखण्ड नै दुई कोठाको। के सत्य हो भन्दा? के सत्य हो? दुःख सत्य हो। र दुःख सत्य, एक समय भगवान् राजगिरियामा भिक्षाटन जाँदै हुनुहुन्थ्यो, अचिल काश्यप, अचिल कतफा, अचिल भनेको कपडा नभएका, काश्यप औम औटे कतफा ऋषि, त्यति बेला कपडा नलगाइ पनि आचरण गर्थे नि। ती साधु आएर भगवान्लाई बिन्ती गरेर, भगवान् मलाई प्रश्न सोध्नु छ, आज्ञा दिनुहोस् भन्दा, अहिले भिक्षाटनको समय हो, अहिले हुँदैन भन्दाखेरि, होइन धेरै पनि छैन थोरै अरे, होइन अहिले भिक्षाटन गाउँभित्र भिक्षाटन हुँदैछ भन्दाखेरि, होइन मैले थोरै मात्र प्रश्न हो भन्दाखेरि, अच्छा सोध भन्नुभयो, भगवान् अरे भगवतम अरे, दुःख आफैले गरेर भएको हो अरे, ढोका कोलौलो फेटाला अरे। भगवान्ले होइन भनिदिनु भयो, हो कि होइन अरे? दुःख आफैले गरेको गरेर भएको भन्दाखेरि भगवान्ले होइन अरे। त्यहाँबाट त्यसो भए भोगौतम दुःख अरूले गरिदिएर भएको हो, तुम्या लौलो ढोका एउटा ला अरे, अरूले गरिदिएर पनि भएको होइन अरे। त्यसो भए आफू र अरू दुवै मिलेर गर्दा दुःख भएको, दुःख मिलेको भन्दाखेरि होइन अरे। त्यसो भए दुःख आफसे आप भएको, अल्लोलो फेटाला अरे, होइन अरे भगवान्ले। त्यसो भए दुःख भन्ने छैन त, दुःख छ कि छैन? कतिवटा प्रश्न भए? पाँचवटा। दुःख आफैले गर्दा भएको होइन अरे भगवान्ले, अरूले गरिदिएर भएको भन्दाखेरि होइन। त्यसो भए अरू र आफू मिलेर गर्दा दुःख मिलेको भन्दाखेरि होइन अरे। आफसे आफ दुःख भएको भन्दाखेरि नि होइन अरे। त्यसो भए दुःख छैन त भन्दाखेरि छ कि? दुःख तपाईँले जान्नु न त भन्दाखेरि जान्दछु अरे भगवान्ले। कतिवटा प्रश्न? छवटा प्रश्न। कतिवटा प्रश्न? तपाईँले के भन्नुहुन्छ त, दुःख आफूले गरेर भएको भन्दाखेरि? त्यसो भए कसले गरेर भएको त? कारण कार्य मास्टरजीको अताङ सही हो यो भगवान्को प्रश्न नै। अचिल्लाका सबरी दुःख आफूले गरेको होइन, अरूले गरेको पनि होइन, आफू अरू मिलेर गरिदिएको पनि होइन, आफसे आफ भएको पनि होइन अरे, कारण कार्य हो अरे। के हो? नम्बर दुई कोठो के सत्य हो? दुःख सत्य। के सत्य हो? दुःख सत्य। त्यो नम्बर दुई कोठो केले बनेको भन्दाखेरि कारणले। केले? कारणले। कारण के हो भन्दाखेरि नम्बर एक कोठो। के हो? नम्बर एक कोठोको कारणले गर्दाखेरि नम्बर दुई मिलेको। नम्बर दुईबाट फेरि तिन कोठा कारण बन्यो, तिन कोठाको कारणले गर्दाखेरि चार कोठा दुःख मिलेको। नम्बर दुईको पनि दुःख, तिनको पनि दुःख। नम्बर दुईको दुःख सही दुःख हो, त्यो दुःख चाहिँ समुदाय भनेको कारण, सही कारणले गर्दाखेरि मिलेको।
त्यो सही कारण के हो भन्दाखेरि अविद्या र संखार पुरा तरिकाले भनेको के हो अविद्या र संस्कारको कारणले दुःख मिलेको दुई कोठाको र यो अतीतको कारणले गर्दाखेरि अलि पछिमा नगर दुःख मिल्यो कसैले गर्दै गरेको होइन आफूले पहिला पहिला जन्ममा सत्य बुझेन तपाईँ आफूले पहिला पहिला जन्ममा होइन पुण्य गरियो कि गरेन पुण्यावि संस्कार सत्य पनि बुझेन पुण्य पनि गरियो तर दुःख आफैले गरेर भएको भन्यो पनि पहिलाको पनि म हो अहिलेको पनि म हो भयो सत्सदृष्टि तातरा डेठी पहिला जन्मको पनि म हो अहिले जन्मको पनि म हो म भन्ने छ कि छैन अरे के मात्रै छ भन्दा पञ्चखण्ड के मात्रै छ म भन्ने छ म भन्ने छैन नि त पहिला मैले गरेको भन्ने पनि छ र कारण त छ कारण छ कि छैन कारण त छ म भन्ने छैन पञ्चखण्ड हो त्यो पञ्चखण्ड पनि भगवान्ले पञ्चुपादानी खण्डापि दुःख दुःख भन्नुभएको छ त्यो दुःख के कारणले भएको भन्दाखेरि समुदाय असत्यको कारणले दुःखको कारणले गर्दाखेरि सही दुःख मिलेको र अरूले गरिदिएको भन्ने पनि पहिला अरूले गरेर भएको भन्ने नि पहिला अरूले गरिदिएको दुःख भोग गर्ने चाहिँ आफू भयो त्यो उच्छेद दृष्टि भयो लौटे लुट ऊ खाया र लुट उफित अभि आफू दुवै मिलेर भनेको भने नि यो पनि दिठी नै भयो गल्ती नै भयो आफू पनि छँदा छैन अरू पनि छँदा छैन भन्दाखेरि आफू दुवै मिलेर भने यो पनि गल्ती भयो आफसे आफ भएको पनि यो पनि नास्तिक दृष्टि भयो नाटिका दैठी अलोलो फिटे सुई अचाउँ पेलाइबी लोकमा कारण कार्य मात्र छ के मात्र छ कारण कार्य मात्र छ आफूले गरेको पनि होइन अरूले गरेको पनि होइन आफू अरू दुवैले गरिदिएको पनि होइन आफसे आफ दुःख मिलेको पनि होइन कारणले गर्दा कार्य भयो कारण कार्य मात्र छ त्यही भएर भगवान्ले तिनी अचेल कश्यपलाई कसरी बुझाउनु भयो कि अविद्याको कारणले संस्कार भयो त्यो संस्कार फेरि कारण बन्यो संस्कारको कारणले उन्याडा भएको हो अरे उन्याडाको कारणले नामरूप भयो फेरि नामरूपको कारणले सलायतन भएको सलायतनको कारणले फस भएको फसको कारणले वेदना भएको वेदनाको कारणले तणाव भएको तणावको कारणले आसक्ति उपादान भएको उपादानको कारणले कम्मभाव भएको कम्मभावको कारणले जन्म जाति भएको जातिको कारणले जरा मरण भएको त्यहाँबाट शोक परिदेव दुःख दुमनस उपायास सम्भवन्ती एवमेतस केवलस दुःख खन्दस समुदयती सम्पूर्ण दुःखहरू भएका अरे र कारणले भएको केले भएको कारणले भएको अब राखिदिउँ भगवान्लाई देवदत्तले पहाडबाट ढुङ्गाले ठुलो ढुङ्गा धारेर मार्छु भनेर कोसिस गरेका भगवान्लाई त कसैले मार्न सक्दैन बुद्धानम जीवित स नसक्का किन किन चिए अरे भगवान्को भगवान्लाई मार्न कसैले सक्दैन अरे भेदुमा लौच्यालु म या हो तुम्या तालु म त्यो उफया छोरा त्यो चाहिँ भगवान्को गुणमा पारे र पहाडदेखि ढुङ्गाहरू तयारी पारेर भगवान् चक्रमण जाँदाखेरि देवदत्तले ठुलो ढुङ्गा झारिदिएका तर पहाडका उताबाट ढुङ्गाहरू आएर रोके डाम्मै उति बेला ढुङ्गा रोक्यो तर ढुङ्गाको फुटेर खुट्टामा चाहिँ लाग्यो अलिकति खुट्टामा लाग्यो त्यो लाग्यो के कारणले भन्दाखेरि देवदत्तले गर्दा हो त भन्दाखेरि देवदत्तले गरेर भगवान्लाई खुट्टा दुखेको या देवदत्तले भगवान् दुवैले गर्दा हो भन्दाखेरि होइन र आफसे आफ भएको भन्दा पनि होइन भगवान्ले गरेर पनि त्यो खुट्टा दुखेको होइन देवदत्तले गर्दा पनि दुखेको होइन भगवान् र देवदत्ता दुईले गर्दा नै होइन आफसे आफ दुखेको पनि होइन कारण कार्य के हो भगवान्ले काश्यप बुद्ध भगवान्को पालामा दाजुभाइ थिए सम्पत्ति धेरै कमाएका अंश दिन पर्छ भनेर भाइलाई ढुङ्गाले हिर्काएर गड्डामा फालिदिनु भएको थियो त्यो कारणले गर्दाखेरि
अहिले कार्य भयो कारण कार्य के हो यदि अरूले आएर आफूलाई एक थप्पड हानेछ भने उसले गर्दा आफूलाई दुःख भएको आफूले गर्दा हो या अरूले गर्दा हो आफू र अरूले गर्दा हो आफसे आफ हो कारणले कार्य केले के हो कारण कार्य हो के हो एक समय बिचुबन्तीजी भगवान्को दर्शन गर्न जान्नुभयो जाँदाखेरि रस्तामा गाउँमा भिक्षाटन गएर भोजन सेवन गर्नुभयो एउटो घरमा त परालको थुप्रै छ आगो जल्यो आगो जलेर आकाशमा उडेर त कौवा उड्दै थियो परालको मुठो जस्तो जलेर त कौवा त्यही भित्र परेर जलेर बङ्गै झर्यो भन्दैजीले अचम्म पर्नुभयो अल्लो आकाशमा उड्दा उड्दै पनि मर्नुपर्ने यो त यत्तिकै लोकमा कारण बिना कार्य हुँदैन यो भगवान्ले मात्र जान्नुहुन्छ भनेर भगवान्सँग गएर बिन्ती चढाउँदाखेरि भगवान्ले ज्ञानले हेर्दाखेरि अ कारण कार्य हो के हो ती घरवालाले पराल जलायो भने तिनको कारणले पनि होइन अरूले पनि होइन त्यो कौवाले गर्दा भएको पनि होइन आफसे आफ भएको पनि होइन कारण कार्य हो के हो भगवान्ले भन्नुभयो पहिला तिनी खेतीबारी गर्ने कृषक टाउँदु भयो फेरि तिनले हलो जोत्दाखेरि एउटा गोरु अल्छी थियो अरे हलो नार्ने बित्तिकै बसिहाल्ने जति पिट्दा पनि नहिँड्ने अरे परालको थुप्रो ल्याएर गोरुमाथि ढाकेर सल्काइदिएको आगो त्यो कारणले गर्दाखेरि कति भव जल्नु पऱ्यो नरकमा पनि पर्नु पऱ्यो अरे त्यही कारणले कार्य भएको हो कि होइन हो कि होइन कारण कार्य हो र फेरि भिक्षु भन्दैजीहरू एक समय सात वर्गी भगवान्को दर्शन गर्न भनेर जाँदाखेरि एउटा गाउँमा पुग्नुभयो बिहार त खाली रहन्छन् त्यहाँबाट उपासकहरूले गुफामा पुर्याइदिए गुफामा सात वर्गीलाई जग्गा छ भनेर पहाडको गुफामा पुर्याइदिए पुर्याइदिँदाखेरि राति त हावा पानी आयो त्यो गुफाको द्वार नै ढोका नै बन्द भयो डाम्बै ठुलो ढुङ्गाले गाउँका सबै आए यति पनि हल्लिँदैन ढुङ्गा त कसरी पनि सकेनन् त्यहाँबाट तिनीहरूले आश मारे अब भिक्षु भन्दैजी चाहिँ यत्तिकै देहान्त हुन्छन् त्यहाँबाट अब भोजन आहार भोजन पनि छैन सात दिन जो बन्द भए सात दिनमा फेरि ठुलो हावा पानी ल्याएर डडम्मै आफै खुल्यो बिचराहरू भोकले दुब्लाएर बल्ल बल्ल हिँड्ने कमजोर भएर निस्के मर्न चाहिँ मरेनन् देहान्त भएनन् त्यो कुरा भगवान्लाई गएर बिन्ती चढाउँदाखेरि तिमीहरूले गरेर पनि दुःख भएको होइन अरे अरूले गरेर दुःख भएको पनि होइन आफसे आफ दुःख भएको पनि होइन कारणले कारणले गर्दा केले गर्दा कारणले गर्दा ती सात वर्गी भन्तेजी चाहिँ पहिला गोठाला थिए नि गाई चराउन जाँदाखेरि खेतमा पुग्दा एउटा गोहीको बच्चालाई भेटाएछन् फो त्यसलाई लखाड्दै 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 जाँदा एउटा देवल दुम्कोमा पसेछ टाउम्बोमा त्यहाँबाट सबै दुल्काहरू तिनीहरूले बन्द गर्दैछन् पछि आएर छोपम्ला भनेर रात पऱ्यो फर्के सात दिनसम्म भुले सात दिनसम्म भुल्दा त त्यो बिचरा त्यहीँ भोकायो नि भोकाएर दुब्लो भएर हिँड्न नसक्ने भयो आएर सात दिनमा यी हामीले त यस्तो बन्द गरेका छौँ दुल्काहरू दुःख पायो होला भनेर खोलेर हेर्दा त दुब्लाएर बिचरा खान नपाएर त्यहाँबाट छोड्दै मारेनन् हो त्यो कारणले गर्दाखेरि अहिले कार्य भएको कारण कार्य हो कि होइन हो कारण कार्य मात्र छ कि छैन कारण कार्य मात्र छ र फेरि एक समय जहाजमा धेरै परदेश जाँदाखेरि जहाज त समुद्रको बिचमा गएर ठिङ्ग अडियो इन्जिन पनि राम्रै छ सबै राम्रो छ त्यहाँबाट त्यहाँ भएकाहरूले सल्लाह गरे कि यहाँ एकजना त पापी हुनपर्छ अरे टेयर आकुदो चिरे भयो हामीले त्यसो भए चिट्टा बनाऊँ अरे मे बनाएर चिट्टा तान्दा त त्यही किस्ती जहाज चलाउने उसको जहाज चलाउने ड्राइभरको नै श्रीमतीलाई पर्यो तु या म्युदमी भयो अति राम्री थिइन् होइन दया गरे नि तिनीहरूले अर्कोपालि फेरि नाइटे गरे अर्कोपालि फेरि चिट्टा बनाएर तान्दा तिनैलाई नै पऱ्यो नौ डे चाहिँ नाइटे खाएर तिन पालिने
त्यहाँबाट ती नायकले के भने कि भन्दाखेरि बरु मेरो पत्नीलाई झारिदिनु, यत्र मान्छेहरू मर्न भन्दा अरे बरु तिनलाई यो जहाजबाट पानीमा समुद्रमा झारिदिनु, तर तिनी दुःख पाएको मैले देख्न सक्दिनँ, बालुवाको बस्ताहरू बाँधेर घाँटीमा बाँधेर झारिदिनु। अब एकजनाले गर्दा धेरै मर्छन् भने त एकजनालाई झारिदिनु भने, न समुद्रमा झारिदिने बित्तिकै जहाज त उत्तिबेला हिँड्यो, सका नोलु याद त्वालु याद हामी त्यहाँबाट त्यति बेला त्यहाँ भिक्षु भन्दै जीवले पनि चाल पाए, त्यो कुरा भगवान्लाई गएर बिन्ती गर्दा यस्तो भयो, यस्तो अचम्म भयो, जहाजको मालिकको पत्नीलाई नै यस्तो दुःख भोग्न पर्ने, समुद्रमा समुद्रको बिचमा पुग्दा पनि यस्तो दुःख भोग्न पर्ने, यो के कारणले हो भन्दाखेरि, कसले गरेर यस्तो भएको भन्दाखेरि कारण कार्य हो अरे। के हो अरे? कारण कार्य। पहिला तिनी एक समयमा अरे गाउँमा बस्दथिन् र तिनका पति बितेर त्यही घरमा कुकुर भएका थिए अरे। कुकुर सैलाने भयो भने त छेउछाउमा भइहाल्छन् नि, आसक्ति भयो भने त दुर हुँदैनन्, छेउछाउमा नै कहिले कहिले तर्साउने, कहिले कहिले भाँडाहरू बजाउने, बुन्दुकी त्यही छेउछाउमा छन् भनेर ग्वार मागेका अम्या पुण्य गरिदिनु भनेका हुन्। र त्यो कुत्ता चाहिँ जहाँ जाँदा पहिलाको नातोले नि माया गर्दा जहाँ जाँदा पनि पछि लाग्ने, सबैले गाली गर्न थाले, तिनलाई चाहिँ रिस उठ्न थाल्यो। एक दिन पानी भर्न जाँदाखेरि त्यो कुत्ताको घाँटीमा बालुवा बाँधेर कुवामा डुबाइदिएकी थिइन् अरे त्यो कारणले। त्यही भएर लोकमा कारण कार्य मात्र छ, के मात्र छ? कारण कार्य मात्र छ। त्यही भएर भगवान्ले भन्नुभयो, न अन्त लिखे न समुद्रमा जे न पवता न विवरम पवस, पहाडको गुफामा गएर बसे पनि समुद्रको बिचमा गएर बसे पनि अरे आकाशमाथि गएर लुके पनि आफूले गरेको कर्म छ भने त कारण छ पनि त्यो कार्य हुन्छ हुन्छ बाँच्न सकिँदैन अरे। त्यही भएर अकुशल कर्महरू नराम्रो कर्महरू नगर्नु, राम्रो कारणहरू बनाउनु अरे कुशल कर्महरू बनाउनु भनेर भगवान्ले देशना गर्दा धेरैले ज्ञान पाए। त्यही भएर शरीरमा पनि कारण कार्य भए जस्तै बाहिर पनि कारण कार्य छ कि छैन? कारण कार्य मात्र छ, कारण कार्यले नै लोक चलिरहेको छ यसरी। र दुःख अरूले गर्दैन भएको होइन, कारणले कारणले गर्दा, केले गर्दा? कारणले गर्दाखेरि भएको, कारण कार्य मात्र छ। अविद्या सत्य नबुझ्नको कारणले संस्कार भएको, विज्ञान के कारणले भएको भन्दाखेरि संस्कारको कारणले, नाम रूप के कारणले भएको भन्दाखेरि फेरि विज्ञानको कारणले, आँखा कान नाक जिब्रो शरीर मन के कारणले भएको भन्दाखेरि नाम रूपको कारणले, र स्पर्श के कारणले भएको भन्दाखेरि सलायतनको कारणले, वेदना के कारणले भएको भन्दाखेरि स्पर्शको कारणले, तणाव अनि इच्छा लोभ के कारणले भएको भन्दाखेरि वेदनाको कारण, सारै आसक्ति उपादान के कारणले भएको भन्दाखेरि तृष्णाको कारणले, कम्म भव पछि अनागतमा भव भन्ने कर्म के कारणले भनेको भन्दाखेरि उपादानको कारण, आसक्तिको कारणले तानिनुको कारणले, काम गुणमा साह्रै तानिनु कामु पाडा अयु दस्तुर गल्ती दस्तुरहरूमा गल्ती धारणाहरूमा साह्रै तानिनु दिठु पादन, आत्माहरूमा साह्रै तानिनु अत्तवादु पादन, र आचरण गल्ती आचरणहरूमा साह्रै तानिनु शिलबद्ध पादन, र यसको कारण कम्म भव भएको रे। फेरि अनागतमा जन्म मिल्यो के कारणले भन्दाखेरि कम्म भवको कारणले, भव भन्ने सबम्बी भव गामी कम्म भव भन्ने कर्म कर्मको कारणले जन्म भएको, किन जरा मरण हुन परेको भन्दाखेरि जन्मको कारणले, जन्मिनाको कारणले वृद्ध हुन परेको मर्नु परेको, लोकमा कारण कार्य मात्र छ, के मात्र छ? कारण कार्य मात्र छ। त्यही भएर सुख हुन छ भने दुःखको कारण हटाउनु पर्यो, सुख पाउने इच्छा छ भने दुःखको कारण हटाउनु पर्यो, दुःखको कारण के हो भन्दा समुदाय असत्य, समुदाय असत्य एक कोठामा पनि अविद्यालाई विद्या बनाउनु पर्यो, संस्कारलाई कर्म संस्कारलाई असंस्कार बनाउनु पर्यो, र तणालाई लोभलाई अलोभ बनाउनु पर्यो, आसक्तिलाई हटाउनु पर्यो, र भव भन्ने कर्मलाई मेटाउनु पर्यो, र तृष्णा हटाउन पनि कसरी हटाइन्छ भन्दाखेरि
वेदनालाई जाने बल्ल हटाउन सकिन्छ। वेदनाको स्वभावलाई, वेदना उत्पन्न हुने बित्तिकै दुःख वेदनालाई जान्यो पनि दुःख वेदनाको कारणले हुने रिसहरू भएन। सुख वेदनालाई जान्यो पनि सुख वेदनाबाट हुने लोभहरू भएन। उपेक्षा वेदनालाई जान्यो पनि उपेक्षा वेदनाबाट हुने मोह हुँदैन। लोभ दोष मोह नै सम्पूर्ण क्लेशहरूको मूल हो। अकुशलहरूको मूल कारण नै लोभ द्वेष मोह हो। र लोभ द्वेष मोह हटाउन पनि वेदनालाई जान्न पर्यो। वेदना तीन प्रकारका, कति प्रकारका? सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना। आँखामा उपेक्षा वेदना हुन्छ, कानमा उपेक्षा वेदना, नाकमा उपेक्षा वेदना, जिउरोमा उपेक्षा वेदना, टाउकामा चार जग्गामा उपेक्षा वेदना। शरीरमा चाहिँ दुई प्रकारका वेदना, सुख वेदना कि दुःख वेदना, दुई प्रकारका मात्रै। मनमा चाहिँ तीन प्रकारका, कि सुख वेदना, कि दुःख वेदना, कि उपेक्षा वेदना। तीन प्रकारका वेदना। कति प्रकारका वेदना? तीन प्रकारका वेदना हो। यो वेदनाको उत्पत्ति विनाश देखियो भने दुःखको कारण हो, सबै मेटाउन सकिन्छ। वेदनाको उत्पत्ति विनाशलाई देखे पनि, स्पर्शको उत्पत्ति विनाशलाई देखे पनि, आँखा कान नाक जिब्रो शरीर मन उसको उत्पत्ति विनाशलाई देखे पनि, नाम रूपको उत्पत्ति विनाशलाई देखे पनि, उन्याडा मनको उत्पत्ति विनाशलाई देखे पनि, पञ्चखण्डको उत्पत्ति विनाशलाई देखे पनि, त्यही नै दुःख सत्य हो। दुःख सत्यलाई जानेको बेला समुदाय सत्य हटेको हुन्छ। दुःखको कारण तीन कोठा जोडिन पाउँदैन। ठ्याक्क हेरिएको छ, हेरेको बेला दुई कोठाको पञ्चखण्ड उत्पन्न भयो आँखामा देखेको बेलामा। त्यसबाट आफूलाई चित्त बुझेन पनि रिस भयो, दुःख हुने कारण भयो। देखेकोबाट आफूलाई लोभ भयो पनि दुःख हुने कारण भयो। त्यो लोभ दोष नहुने गरी बस्नु नै सती पठान, होसमा बस्नु भनेको त्यही लोभ दोष नहुने गरी बस्नु। देखेकोमा पनि, सुनेकोबाट पनि, आवाजबाट लोभ भयो पनि दुःखको कारण भयो। आवाज यहाँ सुनिन्छ कानमा, त्यो फ्याट्ट बिग्रिन्छ, त्यसले उपकार गरेर चित्त बुझिन पनि रिस मनमा भयो, दुःखको कारण नै भयो। कानबाट आवाजबाट सुन्यो, त्यसबाट आरिस डाड भयो पनि यो फ्याट्ट बिग्रिने बित्तिकै मनमा भयो, दुःखको कारण भयो। आवाज सुन्यो, सुन्नेकोबाट फ्याट्टै बिग्रियो, अभिमान भयो पनि मनमा अभिमान भयो। क्लेश कहाँ हुन्छ भन्दाखेरि मनमा कहाँ हुन्छ? क्लेश कानमा हुँदैन, नाकमा हुँदैन, कानमा हुँदैन, नाकमा हुँदैन, जिउरोमा हुँदैन, शरीरमा हुँदैन, मनमा हुन्छ। कहाँ हुन्छ? मनमा हुन्छ। क्लेश भनेको आगो, क्लेश भनेको आगो, खन्द भनेको दाउरा, पञ्चखण्ड भनेको दाउरा हो। त्यो दाउराको आड लिएर आगो बल्छ, बुझ्नु भयो नि? र त्यो आगो निभाउनु नै ध्यान भावना गर्नु भनेको, क्लेशहरू निभाउनु नै ध्यान भावना गरेको। क्लेश भनेको आगो, सम्पूर्ण क्लेशलाई मैले जलाइसकेँ, निभाइसकेँ भगवान् भनेर भन्छन् नि। क्लेश राग द्वेष मोह गरी आदि गरिएका क्लेशहरू टाकटुकै निभायो भने मनमा शान्ति मात्र, आगो भएन नि, आगो निभ्यो यहीँ ए रे दब क्षान्ता रे दब जतिखेर पनि मेडाहरे, जति शरीरले दुःख दिए पनि मन दुख्दैन, शरीर दुखे पनि मन दुख्दैन। शरीर त दुख्छ, पोल्छ, बिमारी हुन्छ, हात खुट्टा भाँचिएलान्, तर मन दुख्दैन अरे। अरहन्तहरू कोदा नआयो यसै मनाऊ, भेडामा मनाऊ, भगवान्को पालामा हुपाक भएका भन्थ्योहरू नि, भक भक उम्लेको तेलमा पोलाइ खान परेको नि छ। राजाले गल्ती अरूको कुरा सुनेर अरहन्त भन्दैजीलाई भक भक उम्लेको कराईमा त्यहीँ झारिदिन लगाएका। कराई त्यत्रो तेलैभरि डुब्नुभएछ, मन त क्षमा मनाओ, उहाँको विपाक थियो र केही चाहिँ मानेन, कारणले दुःख भएको। राजाले भने पनि हुन चाहिँ त कारणले नै हो, कारण कार्य मात्र छ। तपाईँ हामीले विशेष गरेर बुझ्नुपर्ने यो शरीरको कारण कार्यलाई मात्रै हो। पञ्चखण्ड, पञ्चखण्डको पञ्चखण्डलाई बुझ्नु पऱ्यो। यो पञ्चखण्ड के कारणले भएको भन्दाखेरि,
केले भन्दाखेरि आरम्भ द्वार ठोकिँदाखेरि के ठोकिँदा आयो नै द्वारा टाइलु खानाङावा बरा भित्री आयतन बाहिरी आयतन ठोकिनाले पञ्चखण्ड उत्पन्न भएको हो त्यो पञ्चखण्डको उत्पत्ति विनाशलाई जान्यो भने दुःख सत्यलाई जानेको क्लेश मर्छ पहिला चार अपाय पुरानी क्लेश टाकटुके मर्छ टाकटुके मरे पनि श्रोतापन्न अझै आचरण गर्दा गर्दै एक ज्ञान मिल्यो भने सकृतागामी श्रोतापन्न भनेको तटापान दिठी र उचिकी छ शङ्का हटायो तपाईँ हामीहरू जस्तै भेदुमा मुखै छ तिन आयो मरे एउटै घरमा बसे पनि तर उसको सिल चाहिँ कल्लै बिग्रिँदैन गृहस्थ पनि पञ्चशील भेडमा म पिएबु टखामा म पिएबु विचार गर्नु त्यो व्यक्तिको पञ्चशील बिग्रेछ भने तटामा महाउँदै पत्थर किनबेच गर्दैछ एक हजारमा किनेकालाई मैले 50,000 किनेको भने पनि श्रोतापन्न महौड होइन कुन कारणले पनि बित्दैन उसले बरु प्राण त्याग दिन्छ सिलको लागि प्राण त्याग छ त्यही भएर भगवान्ले पनि सिलको लागि प्राण त्याग्नु अरे सिल बिगार्नभन्दा प्राण त्याग्नु अरे विद्वानहरूले कसो भन्छन् भन्दाखेरि धनम च जे अङ्ग हेतु अङ्गम जीवित पचया धनम अङ्गम च जीवितम सबम्पि धम्म पचया यदि कसैले अरे सम्पत्ति आफूसँग छ पैसाहरू छ सुनुर छ त्यो नदेवा तेरा हात खुट्टा काट्छु भने पनि त्यो सम्पत्तिलाई त्याग दिनु अरे हात खुट्टालाई बचाउनु अङ्गलाई बचाउनु अरे यदि अङ्गम जीवित पचया तेरो हात खुट्टा काट्छु नभए तँलाई मार्छु भनेछ भने बरु सिल नबिगार्नु हात खुट्टा काटाइ खानु अरे प्राण चाहिँ बचाउनु तिला मध्या छैन र यदि कोही कोहीले भनिन्छ तेरो धन पनि लान्छु हात खुट्टा पनि काट्छु भनेछ भने बरु धन पनि त्यागदिनु हात खुट्टा पनि त्यागदिनु सिल चाहिँ नबिगार्नु अरे बाँच्नको लागि यदि प्राण तँलाई मारे मार्छु कि सिल बिगार्छु भने चाहिँ बरु प्राण त्यागदिनु सिल नबिगार्नु अरे अत्याएको सोम्पलाई तिला अप्याममा खाने अरे किन सिलले मरेछ भने एकदम सुगति राम्रो जग्गा हो सिल बिग्रेर मरिएछ भने चार अपाय हो र सिललाई त्यसरी सुरक्षा गर्नु अरे र आर्यहरूले पनि त्यसरी सुरक्षा गर्छन् आफ्नो प्राण तक पनि त्यागदिन्छन् सिल बिगार्दैनन् कसलै पनि समाधि पनि कसले बिग्रिँदैन ज्ञान पनि प्रज्ञा पनि जतिखेर शरीरमा ज्ञान लगाए पनि भइराखेको हुन्छ उहाँहरूको र उहाँहरूले चाहिँ चार अपाय जाने कारणहरूलाई टाकटुकै मेटिसके सत्काय दृष्टि विषयका शङ्का छैन भगवान्मा शङ्का छैन अरू पनि धर्म ठिकै हो कि अरू बाटोबाट पनि मुक्त भइन्छ कि भने तुमा तान्दिया मेसियु कसैलाई पनि सोध्दैन सोध्नै पर्दैन सही गल्ती आफै देख्ने बित्तिकै छुट्याउँछ पाप पुण्यलाई छुट्याउँछ कुदो आकुदो कोडाइ खोइछापितिर भयो हमेसा होस हुन्छ एउटो झुटा कुरा बोल्छु भन्ने बित्तिकै उसको ज्ञान आगे लागेको हुन्छ अरे यो त पाप हो भनेर है पाप त बोल्न हुन्न भनेर अठु साउठै चाहिँ हाम्रो लोभु भने म साउठै मेहनत वा लौछौँ बिदा हो त्यसलाई बल्ल श्रोता भन्न भन्दछ तर अरू जस्तो यताउता भनभान गर्ने सेरा सुरा रे सिधे उसमा रिस त छ के अरे रिस छ किनबेच व्यापार परिवार सबैसँग सँगै बस्ने विशाखाहरू अनाथपिण्डीहरू श्रोतापन्न हुन् घरबार गरेर एन्डम पिपीमा विशाखा हो भने 10 छोरा 10 छोरी र यहाँ किनबेच व्यापारी नि गर्थे र सकृतागामी भयो पनि तुलै परिवारसँग बस्दछ ऊ पति पत्नीहरू पनि बस्दछन् छोराछोरीसँग पनि बस्दछन् अनागामी भयो पनि काम राग र रिसलाई टाकटुकै त्यागेको हुनाले ऊ चाहिँ गृहस्थीमा चाहिँ बस्दछ भगवान्का पालामा उग्र भन्ने तठे माजन्थे चार घरबार गरेका जनी ले औसीले धेरै कमाएका माजन आफ्नो उद्यान उएमा गएर रक्सी मातेर रङ रमाइलो गरेका पिकनिक खान गएका भगवान्सँग कसलै दर्शन भएको थिएन भगवान् दूरबाट आएको देख्दाखेरि छ वर्ण रश्मिले तिनको मातेको त कता हरायो हरायो नि मुरा रे प्याउठ द्वारे त्यहाँबाट उत्ति बेला पुरा श्रद्धा भएर भगवान्लाई गएर वन्दना गरेर
ती बेलै ज्ञान प्राप्त गर्छन्। ज्ञान प्राप्त गरेर तुले यस्तो उत्तम धर्ममा आजदेखि ब्रह्मचर्य शीललाई अब्रह्मचर्य भन्ने शीललाई मैले राम्रो प्रकारले नबिगार्ने गरी अबदेखि पालन गर्छु अरे आव्यामाचर्य त्यही खाबो टत्तलौँ म प्याउँछौँ ठेमी अरे औ श्रीमती चारजना छन् घर पुगेर के भने भन्दाखेरि हेर बोलाए हेर श्रीमतीहरू हो यो घरमा धेरै सम्पत्तिहरू छन् तिमीहरू यही घरमा बस पनि खुसीले बस मैले चाहिँ अब्रह्मचर्य शिक्षापद जीवनभरको लागि पालन गरेँ अरे लेमियालो मस्यासाण्डौ यदि तिमीहरू अरे माइत जान्छौ भने जाओ मैले सम्पत्ति पनि दिन्छु अरे यदि तिमीहरू अरू घरबार गर्ने इच्छा छ अरू बिहा गर्ने इच्छा छ भने कसलाई मनपर्छ भन्नु अरे यहीँ त्वाबिर तीमध्ये ठुली जेठी राम्रीले भनिन् अरे मैले त फलानालाई मनपर्छ भन्दाखेरि उत्ति बेला बोलाउन लगाएन छ्याच्छी ख खाइम्बिर उत्ति बेलै दुईजनाको हातमा जलधारा झारेर छ्याच्छी पिलाइरहे गए मन त यति पनि खिन्न भएन अरे उग्र माजन त्यहाँबाट भिक्षु भन्तेजीलाई भगवान्ले एक समय भन्नुभयो भिक्षु भन्तेजीहरू यो हात्ती सिंह वा हात्ती गाउँका उग्र महाजनमा आ अ भया शिक्षा सिडेर आठवटा आ अझ्या भेदुनामा टुरे ती भिक्षु भन्तेले उत्ति बेला बुझ्ने इच्छा लाओ छेक्षिन त मै छैन भयो त मेर भगवान्ले भनेको त के हो कुनै मैले मेरोसँग त आठवटा अङ्ग अचम्मका छन् भन्दाखेरि के भन्दाखेरि म अरे पहिला सुरु भगवान् मातेको थिएँ उद्यानमा उएमा आफ्ना धर्म श्रीमतीहरूसँग प्याउबा खान जाँदाखेरि रङ्ग रमाइलो गरेको थिएँ भगवान्को छवर्ण रश्मि देखेर भगवान्लाई दर्शन पाउने बित्तिकै मेरो त्यो मातेको कता हरायो हरायो अरे भगवान्को देशना सिनेर उत्ति बेलै म ज्ञान प्राप्त गरेँ त्यहाँदेखिबाट अब्रह्मचर्य शिक्षापदलाई मैले जीवनभरको लागि पालन गरेँ घर पुगेर ती पत्नीहरूलाई बोलाएर ऐको जस्तै भने अरे र ठुली जेठी पत्नीले चाहिँ बिहा कसलाई मनपर्छ भन्ने बित्तिकै उत्ति बेलै बोलाएर मैले बिहा पनि गरिदिएँ अरे र मैले फेरि अर्को अचम्म छ कि अरे मेरो सम्पत्ति सिलवानहरू र म बाँटेर बराबर सेवन गर्छु भनेर निर्णय गरेको छु अरे तिला नै पेज हुने पोको हुने ठाटु ठाम्या तौ मेर आफ्नो सम्पत्ति शासनको लागि पनि दान गर्छु भयो त्यहाँबाट अरे मसँग अझै एउटा अचम्म छ म भिक्षु भन्तेजीहरूको दर्शन गर्न गए पनि गौरवपूर्वक जुन भन्तेसँग नि यो त्यति लिली साझा जान्छु अरे यदि भन्तेजीहरूले धर्म देशना गर्नुभयो भने राम्रो प्रकारले सुन्छु अरे यदि उहाँहरूले धर्म देशना गर्नुभएन भने मैले धर्मका कुरा गर्छु अरे तुवाटे या हर भयो र कोही बेला अरे मैले घरमा भन्तेजीहरूलाई निमन्त्रणा गरेर भोजन अर्पण पनि गर्छु अरे भोजन अर्पण गर्दाखेरि मसँग अचम्म एउटो छ भन्तेजीहरू आइपुग्नु भएको छैन देवताले मलाई भन्छन् अरे भन्तेजी ती भन्ते त अरहन्त हुन् है आज्ञाका भन्ते अरहन्त हुन् बिचका चाहिँ सिल छैन दुशील भए तर पाराजीका च्या दबी कुनी भन्ते चाहिँ सिलवान हुन् कुनी भन्ते आर्य हुन् अरहन्त हुन् भनेर देवताले पल्ले आएर भन्छन् अरे त्यसो भन्दा पनि म देवतासँग बात गर्न पाएँ भनेर म खुसी हुन्न अरे त्यो पनि अचम्म हो अरे र ती भन्तेहरू घरमा आइपुगे पनि मैले राम्रो प्रकारले दान वस्तुहरू दान गर्छु भोजनहरू अर्पण गर्छु तर सबै भन्तेलाई बराबर अरे ता सङ्घको गुणलाई सम्झेर अरे हेर्नुहोस् त एमा तिलापेट ताङ्गाले पारे तर यिनी अरहन्त हुन् भनेर उहाँलाई धेरै मैले गर्दिनँ अरे यिनी सिल बिग्रेका हुन् भनेर मैले थोरै गर्दिनँ अरे सबै भगवान्का शिष्यहरू हुन् सङ्घहरू हुन् भनेर बराबर दान गर्छु अरे हेर्नुहोस् त आर्यहरूको सङ्घमा मन राख्न जानेका र फेरि अरे यदि अरे भगवान्ले मलाई म भगवान्भन्दा पहिला मरेछु भने भगवान्ले त यिनी अनागामीबाट शुद्धवास बर्मन लोक पुगे भन्नुहुन्छ अरे र भगवान्ले भने पनि नभने पनि अहिले आपसे आप मलाई मैले बुझेको छु कि मैले ओरम भागिया संयोजन सबै पाँचवटालाई त्यागिसकेँ अरे औतान्दया ममा फिडौ म अनागामी भएँ भन्ने मलाई आफूलाई नै थाहा छ अरे अनागामी टिफी तर अरे अनागामी भएँ अरे मसँग यस्ता अचम्म छन् भनेर भनी बताउनुहुन्छ
र आर्यहरूले आर्यहरूको गुण अनागामी भए पनि त्यतिसम्म हुन्छन्। पहिला चाहिँ श्रोतापन्न भएका थिए, अब्रह्मचर्य अत्यठेसौँ साउठैमे भनेर फेरि ध्यान गर्दा गर्दै अनागामी भएका छन्। र श्रोतापन्नहरू घर गृहस्थमा बस्छन्, सकृदागामीहरू पनि बस्छन्, अनागामीहरू घर गृहस्थीमा बसे पनि काम रागलाई टाकटुकै त्यागे, रिसलाई पनि टाकटुकै त्यागे, लुहुचाउने नेदिरे। भनका बेलामा अनागामी घरमा थुप्रै थिए, तर किनबेच व्यापारहरू लौमा मलौडाउ अनागामी भए पनि गर्दैनन्, धर्मको काम मात्रै गर्छन्। र अरान्तहरू भए पनि त एकैचोटि चिबर धारण गर्नुपर्दछ। मिलिन्दा प्रश्नमा चाहिँ अरान्त हुने बित्तिकै चिबर धारण गरे गर नभए त्यही दिन परिनिर्वाण हुनुपर्छ। कोही जग्गामा चाहिँ सात दिनभित्रमा नै गृहस्थी अरन्त वचन पनि सात दिनभित्रमा नै चिबर धारण गरे भए आयु छन्जेल बस्न पाइन्छ। यदि चिबर धारण नगरे भए चाहिँ त त्यही गृहस्थीमा नै परिनिर्वाण हुनुपर्छ सात दिनभित्र नै भनेर त्यसरी आएको छ। र यसरी श्रोतापन्न सकृतगामी अनागामी अरहन्त भएका नै दुःख सत्यलाई जान्नाले हो। केलाई जान्नाले? के को दुःख सत्यलाई भन्दा पञ्चखण्डको। के को दुःख सत्य? पञ्चखण्ड कहाँ उत्पन्न हुन्छ? छ द्वारमा। कहाँ उत्पन्न हुन्छ? आँखामा, कानमा, नाकमा, जिउमा, शरीरमा, मनमा। हो, यो छ दरमा कारण जुड्दाखेरि उत्पन्न हुन्छ। कारण जुड्दाखेरि उत्पन्न भएको यो पञ्चखण्ड नाम रूपको उत्पत्ति विनाशलाई देखेर साँच्चै दुःख रहेछ भनेर जान्ने पनि दुःख सत्य जान्ने हो। यस्तो दुःख त चाहिएन भन्ने बित्तिकै ठ्याक्कै त्यो हराएर श्रोतापन्न भइन्छ। अझै हेर्दै जाने पनि सकृतागामी, अझै हेर्दै जाने पनि अनागामी, अझै हेर्दै जाने पनि अरहन्त भइन्छ। यही एउटा बाटो हो। यो बाटो चाहिँ कसरी गइन्छ भन्दाखेरि पहिला शील पालन गर्न पर्यो शुद्ध तरिकाले। शील पालन पक्को भएपछि समाधि बलियो बनाउनु पर्यो। समाधि बलियो भए पनि राम्रो सही विचार, त्यो पञ्चखण्डलाई राम्रो सही प्रकारले विचार गर्यो, त्यो पञ्चखण्डको स्वभावलाई राम्रो प्रकारले देख्यो भने त ज्ञान मार्ग पनि पुरा भयो। शील समाधि परज्ञा एउटै बाटो, एकायन मगो। तपाईँ हामीले पनि यो मग एउटै बाटोलाई बुझिँदैछ, बुझे मुताबिक आचरण पनि गरिँदैछ। आचरण गरे अनुसार विपसना ज्ञानद्वारा मार्ग ज्ञान फल ज्ञानसम्म कोसिस गरेर साक्षात्कार हुने गरी अझै उर्य बढाउँ भन्दै आजको धर्मदेशनालाई यहीँ समाप्त।